आदरणीय दर्शक महानुभावहरु पुनः स्वागत छ कार्यक्रमको पर्दाफासको आजको 64औं भागमा। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजेदेखि यहाँहरू समक्ष आउने गरेको छ। कार्यक्रम पर्दाफासमा हामीले नागरिक कर्तव्यको सामना गर्दै सम्मान गर्दै हरेक क्रियाकलापमा नागरिक मैत्री भावना जगेडा गर्नु र कार्यक्रमहरूमा जन्माष्टमी भएका र जन्माष्टमी लुकेर रहेका हरेक गतिविधिहरूलाई समेट्नु हाम्रो कार्यक्रमको मुख्य उद्देश्य छ र हामीले कार्यक्रममा समेट्दै आइरहेका छौँ। यहाँहरूकै आफ्नै गाउँठाउँमा भएका घटना गतिविधिलाई हामी कार्यक्रम पर्दाफासमा देखाउने गर्छौँ। त्यस्ता घटना र गतिविधि जो समाजमा लुकिरहेका छन्, लुकाउन खोजिएका छन्, दबाउन खोजिएका छन्, अनियमितता भइरहेका छन् र वर्षौँदेखि कामहरू अल्पत्र परिरहेका छन्, हरेक विषयवस्तुमा सामाजिक कुरीति, विकृति, भ्रष्टाचार लगायतका हरेक विषयवस्तुहरूमा हामीले कार्यक्रम पर्दाफासमा यहाँहरूको माझमा लिएर आइरहेका छौँ। दर्शक महानुभावहरू, कार्यक्रम पर्दाफास यहाँहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी बारम्बार भनिरहेका छौँ, हामीले थप नयाँ परिमार्जन गर्नुपर्ने केही छन् भने, हामीले सुधार गर्नुपर्ने केही छन् भने पनि यहाँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हरेक क्रियाकलापहरूको सहयात्री पनि हामी तपाईँहरूको माझमा आउने बाचाहरू गरिरहेका छौँ र यहाँहरूकै हरेक गुनासा, जिज्ञासा र समस्याहरूलाई समाधान गर्न प्रत्यक्ष रूपमा यहाँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। 063-44-0-69 मा तपाईँहरूले अहिले फोन गरेर पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। कार्यक्रम लाइभ अवधिभर यहाँहरूले आफ्ना गुनासा, जिज्ञासा र प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायसँग त्यसको विषयमा पनि सोध्नेछौँ र अन्य समयमा पनि यहाँहरूका गाउँठाउँमा भएका घटना र गतिविधिहरूको बारेमा जानकारी गराउन सक्नुहुनेछ। विशेष त हामी हरेक ठाउँमा हुने गतिविधिहरूलाई नियालिरहेका छौँ र यो अहिलेको समय कोरोना भाइरस COVID-19 समयमा हामी बढी केन्द्रित हुँदै आएका थियौँ र यद्यपि पछिल्लो समय बर्सातको समय भएका कारण अहिले बाढी पहिरोको विषयमा पनि हामी बढी चनाको भएर लागिरहेका छौँ र हामीले हरेक नागरिकहरूलाई भनेका छौँ कि कहीँ कतै त्यस्ता घटनाहरू घटिहालेछन् भने सम्बन्धित निकायहरू आउन ढिला गर्छन् अथवा सम्बन्धित निकायले रेस्पोन्स गर्दैनन् भने हामीलाई जानकारी गराउनुहोला भनिरहेका छौँ। बर्सातको समय, बाढी पहिरोको समय हो, COVID-19 कोरोना भाइरसको सङ्क्रमणको अवस्था पनि त्यत्तिकै छ र यी सँगसँगै हरेक सामनाहरू गर्नुपर्ने अवस्था नागरिकलाई सिर्जना भएको छ। त्यसकारण तपाईँहरूले कुनै पनि त्यस्ता घटना र गतिविधिहरू सम्बन्धित निकायले सुनेका छैनन्, सम्बन्धित निकायले रेस्पोन्स गर्दैनन्, तपाईँहरूको काम छिटोभन्दा छिटो हुनुपर्ने थियो अथवा छिटोभन्दा छिटो नागरिकहरूको जोखिमपूर्ण या ठाउँमा रहेका नागरिकहरू उद्धार गर्नुपर्ने थियो तर त्यो भएको छैन भने हामीलाई तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ। हामीले त्यसको खबरदारी गर्नेछौँ र सम्बन्धित निकायलाई झकझकाउनेछौँ भन्दै आजको लागि भने विषयवस्तुतर्फ लाग्न चाहन्छु। कार्यक्रम पर्दाफासमा हामीले पछिल्लो केही समय महिनादेखि हामीले COVID-19 विषयहरूमा रिपोर्ट उठाइरहेका छौँ। म COVID-19 विश्वको विषयमा अपडेट गराउन चाहन्छु, केही जानकारी गराउन चाहन्छु। के छ त विश्वमा अहिले कति पुगेको छ त सङ्क्रमितको सङ्ख्या, निको हुनेको सङ्ख्या, मृत्युको सङ्ख्या भन्ने विषयमा यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। विश्वमा यति बेला COVID-19 सङ्क्रमणको सङ्ख्या घटिरहेको छ, अब पहिला जस्तो तीव्र गतिमा बढिरहेको अवस्था भने छैन। यद्यपि कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या भने अहिले 1,99,06,682 पुगेको छ र मृत्यु हुनेको सङ्ख्या 5,93,765 पुगेको छ र निको हुनेको सङ्ख्या विश्वमा 83,19,119 पुगेको छ। यो सँगसँगै स्याङ्जा जिल्लाको अपडेट गराउन चाहन्छु। स्याङ्जा जिल्लामा कोरोना भाइरस निको हुनेको सङ्ख्या 172 पुगेको छ र आइसोलेसनमा जम्मा 22 रहेका छन्। अब 22 पनि निको भयो भने स्याङ्जा जिल्लामा अहिले कोरोना भाइरस सुन्ने हुने अवस्था छ। स्याङ्जामा कोरोना निको हुनेको सङ्ख्या 122 पुगेको छ। शुक्रबार एकजना डिस्चार्ज भएसँगै कोरोनाको सङ्ख्या 172 पुगेको, निको हुनेको सङ्ख्या। र पुतेलबजार नगरपालिकाका एक पुरुषमा करेन्डाँडामा रहेको आज डिस्चार्ज भएका छन्, करेन्डाँडा स्वास्थ्य चौकीबाट पुतेलबजार नगरपालिकाका। र अब 22 मात्र स्याङ्जामा कोरोना भाइरस सङ्क्रमित रहेका छन् र उनीहरूलाई आइसोलेसनमा राखिएको छ। त्यसै गरी नेपालमा पछिल्लो 24 101 सङ्क्रमित थपिएको छ भने एकजनाको मृत्यु भएको छ। पछिल्लो 24 101 कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। योसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 17,445 पुगेको छ। सङ्क्रमितमध्ये 11,534 उपचार भएर, निको भएर घर फर्किसकेका छन्। अहिलेसम्म प्रदेश नम्बर 1 744, प्रदेश नम्बर 2 2,588, बागमती प्रदेशबाट 413, गण्डकी
बाट गण्डकी प्रदेशबाट 9946 प्रदेश नम्बर 5बाट 3692 कर्णाली प्रदेशबाट 1492 र सुदूरपश्चिम प्रदेशबाट 1659 जना डिस्चार्ज भइसकेका छन् र यो मन्त्रालयले जानकारी गराएको छ र कोरोनाबाट मृत्यु हुनेको संख्या भने 40 पुगेको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गराइरहेका सप्तरीको राजविराज नगरपालिका एकका 73 वर्षीय वृद्धको आज ज्यान गएको हो र यो सँगै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 40 पुगेको छ यो अपडेट सँगसँगै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु हामीले विभिन्न समयमा विभिन्न कुरा यहाँ स्थानीय तहका गतिविधिहरूलाई जानकारी गराउँदै आएका छौँ आज हामी स्याङ्जा जिल्लाको समग्र स्थानीय तहको एउटा ठुलो गतिविधि जहाँ असार मसान्त यो असार मसान्त दसैँभन्दा पनि ठुलो लाग्ने गर्छ स्थानीय तहहरूलाई र व्यापार बिजनेस गर्नेहरूलाई करदाताहरूलाई समेत लाग्ने गर्छ पछिल्लो समय स्याङ्जामा भइरहेको गतिविधिको अपडेट गराइरहँदा हामीले स्याङ्जा जिल्लाका 11 स्थानीय तहको 3 वर्ष कार्यकालमा भएको अपडेट पनि गराउने गरिरहेका छौँ र गराइरहेका छौँ 3 वर्ष कार्यकालमा स्याङ्जा जिल्लाका 11 स्थानीय तहले के कस्तो विकास गरे भन्ने विषयमा पनि जानकारी गराइरहेका छौँ स्याङ्जा जिल्लाका 11 स्थानीय तहले COVID-19 को कारण लकडाउन भइसके पछाडि सुरुवातमा राहत वितरण गरेका रकमको विषयमा पनि हामीले जानकारी गराउँ त्यस पछाडि क्वारेन्टाइन निर्माण र आइसोलेसन निर्माण लगायत खर्चको विषयमा पनि हामीले जानकारी गराए यो अहिलेको खर्च 2075-76 स्याङ्जाका 11 स्थानीय तहले कति रकम खर्च गरे भन्ने विषयमा केन्द्रित छ मालेखा परिसरबाट देखिएको बेरुजी स्याङ्जा जिल्लाको हेर्ने हो भने यहाँहरूले पक्कै पनि अनौठो मान्नुहुनेछ आर्थिक वर्ष 2075-76 स्याङ्जामा 32 करोडभन्दा धेरै बेरोजी देखिएको छ स्याङ्जा जिल्लाका 11 स्थानीय तहमा 32,37,84,000 रुपियाँ बेरोजी पाइएको हो बेरोजी के हो म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 दफा 2 तहमा प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुराई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षणबाट परीक्षण गर्दा औँलाइएको वा ठहराइएको कारोबारलाई बेरुजी भनिन्छ बेरुजीको रूपमा परिभाषित गरेको छ महालेखा परीक्षकले स्याङ्जा जिल्लामा बेरुजी हुने करिब 32 करोडभन्दा धेरै पुगेको छ झन्डै 33 करोड यो रकम कतिमा गरिएको थियो मालेखा परिसरको कुल रकम 10,26,65,71,000 रुपियाँ रकममा परीक्षण गर्दा 32,37,84,000 रुपियाँ स्याङ्जा जिल्लामा बेरुजी भेटिएको छ स्याङ्जा जिल्लाका 11 स्थानीय तहमध्ये कुन स्थानीय तहमा कति रकम बेरुजी अहिलेको लागि भने यो रिपोर्ट हो आर्थिक वर्ष 2075-76 स्याङ्जामा 32 करोडभन्दा धेरै बेरुजु रहेको पाइएको छ महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जिल्लाका 11 स्थानीय तहमा 32,37,84,000 रुपियाँ बेरुजु रहेको पाइएको हो स्याङ्जामा महालेखा परीक्षकले कुल रकम 10,26,65,71,000 रकमको परीक्षण गर्दा 32,47,84,000 रुपियाँ बेरुजु देखिएको हो जिल्लाका स्थानीय तहमध्ये पुतली बजार नगरपालिकामा सबैभन्दा बढी बेरुजु पाइएको छ भने चापाकोट नगरपालिकामा सबैभन्दा कम बेरोज रहेको छ पुतली बजार नगरपालिकामा महालेखा परीक्षकले 1,52,26,91,000 रुपियाँमा परीक्षण गर्दा 7,80,75,000 रुपियाँ बेरोजु भेटिएको हो त्यसै गरी चापाकोटमा 95,72,52,000 परीक्षण गर्दा 75,32,000 रुपियाँ बेरोजु देखिएको हो भिरकुट नगरपालिकामा 88,73,97,000 83,55,000 बेरोजु देखिएको छ भने वालिङ नगरपालिकामा 1,50,04,43,000 रकमको परीक्षण गर्दा 2
करोड 50 लाख 28 हजार बेरुज रहेको छ। गलाङमा 1,27,81,11,000 5,70,34,000 रुपियाँ बेरुज रहेको छ। गाउँपालिका तर्फ बिरुवा गाउँपालिकाको 69,08,23,000 को परीक्षण गर्दा 5,76,26,000 बेरुज देखिएको छ। त्यसै गरी फेदीखोला गाउँपालिकाको 56,48,95,000 मध्ये 1,20,74,000 रुपियाँ बेरुज रहेको छ। हरिनाश गाउँपालिकामा 61,01,43,000 1,50,58,000 बेरुजु रहेको छ। आँधीखोला गाउँपालिकामा 77,29,42,000 2,49,33,000 रुपियाँ बेरुज रहेको छ। कालीगण्डकी गाउँपालिकामा 87,28,02,000 को परीक्षण गर्दा 1,21,50,000 रुपियाँ बेरुज भेटिएको छ र अर्जुन चौबारी गाउँपालिकाको 60,90,72,000 रकमको परीक्षण गर्दा 2,69,19,000 रुपियाँ बेरुज रहेको महालेखा परीक्षकले प्रतिवेदन सार्वजनिक गरेको छ। दर्शक महानुभावहरु, यो रिपोर्ट सँगसँगै सेङ्जा जिल्लाका 11 स्थानीय तहले कति रकममा कति परीक्षण गर्दा कति बेरोजी रहेछ भन्ने जानकारी यहाँहरूले लिइसक्नु भएको छ र यस विषयमा हामीले महालेखा परीक्षकको कार्यालयबाट हामीले यो रिपोर्ट लिइसके पछाडि हामीले यसलाई डाटामा उतारेर मात्र यहाँहरूलाई जानकारी गराएका छौँ। र पुतली बजार नगरपालिकाको जुन बेरोजी रकम प्रतिशत 5.13 रहेको छ र चापाकोट नगरपालिकाको बेरोजी प्रतिशत 0.79 रहेको छ। त्यसै गरी भिरकोट नगरपालिकाको बेरोजी प्रतिशत 0.94 रहेको छ। त्यसै गरी वालिङ नगरपालिकाको 1.67 रहेको छ। गलेङ नगरपालिकाको बेरोजी प्रतिशत 4.46 रहेको छ। त्यसै गरी फेदीखोला गाउँपालिकाको बेरोजी जुन प्रतिशत छ 2.14 रहेको छ। हरिनाश गाउँपालिकाको बेरोजी प्रतिशत 2.47 रहेको छ। त्यसै गरी आँधीखोला गाउँपालिकाको बेरोजी प्रतिशत 3.23 रहेको छ। त्यसै गरी कालीगण्डकी गाउँपालिकाको बेरोजी प्रतिशत 1.39 रहेको छ र बिरुवा गाउँपालिकाको बेरोजी प्रतिशत सबैभन्दा धेरै देखिएको छ 8.34 रहेको छ, जहाँ कि बिरुवा गाउँपालिकाको रकम पनि थोरै रहेको छ र अर्जुन चौपारी गाउँपालिकाको बेरोजी रकम 4.42 रहेको छ। महालेखा परीक्षकले परीक्षण गर्दा 10,26,65,71,000 परीक्षण गर्दा बेरोजी रकम सेङ्जा जिल्लाका 11 स्थानीय तहमा 32,47,84,000 रहेको छ। हामीले आगामी हप्ता सेङ्जा जिल्लामा कुन शीर्षकमा कति बेरोजी र कसरी अब यसलाई उनीहरूले कामहरू गरिरहेका छन्, कसरी कुन कुन शीर्षकमा यो बेरोजी देखिएको छ र किन यसरी भयो भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ र हामी अर्को हप्ता यहाँहरूलाई पुरा डिटेलका साथ कुन शीर्षकमा कति बेरोजी भयो भन्ने विषयमा पनि अपडेट गराउने प्रयास गर्नेछौँ। यो वर्ष सङ्घीय सरकार स्थानीय तहको मात्रै होइन, यो वर्ष सङ्घीय सरकारमा पनि जुन सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय तहमा धेरै छन् त्यहाँ पनि धेरै बेरोजी देखिएको छ। सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह, जिल्ला समन्वय समिति र अन्य समिति र संस्थागततर्फ लेखा परीक्षण गर्दा सेङ्जाको भन्दा पनि अझ धेरै रकमहरू यहाँ भेटिन आउँछ र यति धेरै सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह, जिल्ला समन्वय समिति र अन्य समितितर्फ र संस्थातर्फ लेखा परीक्षणमा हेर्दाखेरि महालेखा परीक्षणले देखाएको प्रतिवेदन अनुसार, महालेखा परीक्षणको 57 वार्षिक प्रतिवेदन अनुसार 2077 अनुसार 1,33,00,000,000 रहेको छ यो रकम। मैले अगाडि भनिसकेको छु, लेखा परीक्षण गर्दा अनियमितता राख्नुपर्ने लेखा नराखेको कारण, बेमानसी तरिकाले आर्थिक कारोबार गरेको लगायतका विविध विषयहरूमा यो रकमहरू बेरोजी देखिएको छ। हामीले आगामी हप्ता पनि यस विषयमा चर्चा गर्नेछौँ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। त्योभन्दा पहिला अब हरेक स्थानीय तहले आफूलाई यो बेरोजी रकम करोडौँबाट जिरोमा झरानको लागि काम कसरी गर्ने पारदर्शिताको रूपमा र साँच्चीकै कामहरू राम्रोसँग भएका छन् भने यी कसरी आए, हामीलाई हरेक स्थानीय तहहरूले हामीले काम राम्रोसँग गरेका छौँ, हामीले कुनै अनियमितता हिनामिना गरेका छैनौँ भन्दा भन्दै पनि यी रकमहरू आएका छन्। केही रकमहरू नीतिगत रूपमा अपडेट हुन छुटेका हुन् अथवा कागजी रूपमा अपडेट नभएका हुन्,
भन्ने विषयका कुराहरू पनि आइरहेका छन्। यद्यपि महालेखा परीक्षणको यो प्रतिवेदनलाई आधार मान्ने हो भने यति धेरै बेरुज हुनु दुःखद कुरा हो। बेरुज किन भयो र अब आगामी स्थानीय तहको आफ्नो कार्यकालभित्र कसरी यसलाई शून्यमा झरार्ने भन्ने विषयमा स्थानीय तहका प्रमुख उपप्रमुख लगायत हरेक कर्मचारीहरूले सोच्नुपर्ने अवस्था देखिएको छ। होइन भने यसरी नै जाने हो भने समृद्ध आफ्नो समृद्ध पालिका अथवा समृद्ध राष्ट्र बनाउनको लागि धेरै समय लाग्ने देखिन्छ। यसरी बेरोजगारी रकमहरू धेरै देखिरहेका छन् भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ। गत मङ्गलबार बिहान 9:30 बजेतिर कालीगण्डकी गाउँपालिका बिर्गामा रहेको कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 4 खरेमा पहिरोको झर झर्यो। आफ्नो घरभन्दा बस्तीभन्दा माथि रहेको सामान्य पहिरो झरेको र त्यहाँ पानी समेत बिग्रेको खानेपानी समेत बिग्रेको कारण बस्तीलाई पहिरोबाट कसरी जोगाउन सकिन्छ भनेर स्थानीय 6 नागरिक त्यहाँ पुगे। सामान्य पहिरो झरेको र पानी समेत बिग्रेको कारण उनीहरू त्यहाँ पुग्दा अचानक माथिबाट ठुलो पहिरो आयो र 6 पहिरोमा पुगे। 6 2 तत्काल उद्धार भयो। 4 बेपत्ता थिए। बेपत्तामध्ये 1 तत्कालीन अवस्थामा लास समेत भेटियो र 3 अझै बेपत्ता थिए। 3 त्यहाँका स्थानीय नागरिक सुरक्षाकर्मी गाउँपालिका लगायत सबैले खोजतलासी गरे तर त्यति गर्दा पनि भेटिन नसकेपछि कालीगण्डकी गाउँपालिकाले डोजर नै लगाएर पहिरो हटाउने काम र नागरिकको आफ्ना नागरिकको खोजी गर्ने बेपत्ता नागरिकको खोजी गर्ने काम गर्यो। बेपत्ता नागरिक खोजी गर्दै जाँदा 2 लास समेत भेटियो तर अझै पनि 1 लास भेटिन नसकेको खबर हामीलाई प्राप्त छ। अहिलेको लागि भने यो रिपोर्ट हो। पहिरोले बस्ती जोखिममा पार्छ कि भनी बस्ती जोगाउन गएका स्याङ्जा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 खहरेका 6 पहिरोमा पुरिए। तर बस्ती जोगाउन गएका 6 मध्ये 4 ज्यान गुमाउनु पर्यो। ज्यान गुमाउनेहरू मध्ये कालीगण्डकी गाउँपालिका 4 खहरेको पहिरोमा पुरिएर बेपत्ता 60 प्रेमचन्द्र पाण्डे अझै भेटिएका छैनन्। बेपत्ता पाण्डेलाई खोज्नको लागि स्थानीय र सुरक्षाकर्मी परिचालित छन् तर उनलाई अहिलेसम्म फेला पार्न नसकिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजेन्द्र अधिकारीले जानकारी दिए। उनका अनुसार बेपत्ता हुनेको खोजी कार्य पहिरो ठुलो र अप्ठ्यारो स्थानमा भएकाले भेटाउन नसकिएको हो। अधिकारीले उद्धारको लागि भरपूर सुरक्षाकर्मी खटाइएको, उद्धारका सामान प्रयोग गरिएको, डोजर लगाउने काम भइरहेको जानकारी दिए। प्रहरी सेना र सशस्त्र प्रहरी उद्धारको लागि अहिले पनि घटना स्थलमा नै छन् तर अहिलेसम्म पनि बेपत्ता पाण्डे भेटिएका छैनन्। मङ्गलबार बिहान 9 आएको पहिरोमा 65 इमान सिंह राणा, 60 जिमान सिंह थापा र 50 टिका बहादुर थापाको मृत्यु भएको हो। वर्षकै सबभन्दा ठुलो पहाडी पहिरो चाहिँ पानी चाहिँ यसपालि आयो। हिजो रातिदेखि अविरल रूपमा परेको वर्षाको कारणले बिहान निर्वाचित वडा सदस्य होमनाथ पाण्डे र यहाँको पूर्व गाविस अध्यक्ष इमानसिंह राणाले त्यहाँनिर बस्तीहरूमा अलिकति जोखिम बढेको छ, तपाईँ आइदिनु पऱ्यो भनेर उहाँले एउटा फोन गर्नुभयो। त्यसपछि हामीले अन्यत्र ठाउँमा पनि बस्तीहरूमा अलिअलि बाढी गइरहेको भन्ने जानकारी प्राप्त भएको कारणले क्षेत्र बाँडेर हरेक सदस्यहरूलाई खटाएको कारणले यहाँनिर होमनाथ पाण्डे र पूर्व गाविस अध्यक्ष सहितको टिमले यो साबिकको 1 उहाँहरूले स्थलगत रूपमा अध्ययन गर्ने र 11 सबै वडा सदस्यहरू र वडा अध्यक्षहरूको टिमले एउटा रिपोर्ट तयार गरेपछि गाउँपालिकामा त्यसको प्रतिवेदन गर्ने भन्ने उद्देश्य अनुसार होमनाथ पाण्डे र यहाँको जुन अहिले एक्सपायर हुनुभएको छ पुरानो गाविस अध्यक्ष उहाँलाई 2 मैले फोन गरेपछि तपाईँहरूले यो ठाउँ अन्तर्गत परेको गोपुरुङ्गसम्म भने भएका घटनाहरू कहीँ कति पहिरो बाढी कहीँ के परेको छ भने त्यो अनुसन्धान गरेर त्यसको प्रतिवेदन बुझाउने भन्ने किसिमले हामी टोल बाँड्यौँ। करिब 8:30 यहाँको इमान सिंह दाईले फोन गर्नुभएको थियो, तपाईँ नै आइदिए हुन्थ्यो, वडा अध्यक्ष अलि जिम्मेवार कुरा पनि हुन्छ, अलि यो बस्ती लिएर अलिअलि बाढी पर्ने सम्भावना छ, तपाईँ आउनुहोस् न भन्नुभएको थियो। मैले चाहिँ होमनाथ सर आउनुहुन्छ, म अर्को ठाउँमा गर्छु, दिउँसो पऱ्यो भने प्राविधिक पठाउँला, समस्या पऱ्यो भने अहिले चाहिँ हाम्रो एउटा स्थलगत रूपमा प्रतिवेदन तयार गर्ने कुरा छ, त्यस कारण होमनाथ सर आउनुहुन्छ भनेर चाहिँ म उता लागेँ। त्यसको करिब करिब 20 पछि नै यहाँको स्थानीयहरूले पहिरो गयो मान्छे पुरिए भन्ने खबर गरेपछि तुरन्तै दौडेर 9:20 मलाई फोन गरेपछि 9:45 करिब मलाई जानकारी प्राप्त भएको थियो र 9:05 जाँदा यहाँ चाहिँ घटना घटिसक्यो भन्ने जानकारी आएपछि अनि म चाहिँ अन्यत्रै थिएँ, तुरन्तै अरू साधनबाट यहाँ आएँ। आउँदै गर्दा यहाँ क्षेत्रीय अवस्थामा थियो, कोलाहल अवस्था थियो, यहाँ
समस्याग्रस्त थियो। पहिरोमा 6 जना पुरिएका थिए। 68 वर्षीय होमनाथ पाण्डे र 55 वर्षीय वीरबहादुर राणा सकुशल छन्। प्रहरीका अनुसार पाण्डेको पाल्पा मिशन अस्पतालमा उपचार भइरहेको छ भने राणा उपचारपछि घर फर्किएका छन्। मृतक 3 जनाको बुधबार सामूहिक अन्त्येष्टि गरिएको छ। दर्शक महानुभावहरू, सेङ्जाको कालीगण्डकी गाउँपालिकामा घटेको यो दुःखद घटनाप्रति हामी तपाईँहरूलाई अपडेट गरायौँ। यो दुःखद घटना धेरै ठाउँमा घटिरहेको अवस्था छ। अहिले पछिल्लो समय बाढी पहिरोले गर्दा धेरै नागरिकको ज्यान गएको छ र आज बिहान मात्रै पोखरामा 3 जनाको मृत्यु भएको छ पहिरोको कारण। र सेङ्जा कालीगण्डकीमा घटेको यो घटना आज हामीले रिपोर्ट तयार पार्दा समेत यो अब 1 जनाको अब फेला परेको छैन र उहाँहरूलाई जुन मृतक परिवार अनि घाइते परिवारलाई कालीगण्डकी गाउँपालिकाले सहयोग समेत गरिसकेको छ र केही राहत स्वरूप रकम उपलब्ध गराएको छ हामीलाई जानकारी भएको छ। र थप त्यहाँको अवस्था के छ, कसरी कालीगण्डकी गाउँपालिकाले व्यवस्थापन गर्दैछ, खोजी कार्य के हुँदैछ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा। धन्यवाद सर। अध्यक्षज्यू, जुन घटना घट्यो एकदम दुःखद घटना घटेको छ, मङ्गलबारदेखि आजसम्म शुक्रबारसम्म आउँदा पनि हामीले यो रिपोर्ट र अहिलेसम्म पनि हामीलाई जानकारी छैन कि एकजनाको बेपत्ता जुन हुनुहुन्छ उहाँको कुनै अपडेट छैन, भेटिएको छैन भन्ने छ। यहाँले जानकारी अनुसार के छ पछिल्लो अवस्था, के छ, के भइरहेको छ, खोजी कार्य भएको छ कि छैन, के छ सर? अहिलेसम्म हामी प्रेमचन्द्र पाण्डेजीलाई भेटिएको छैन। हजुर, खोजी कार्य अहिलेसम्म जारी, खोजी कार्य हामी अब आज बैठक गर्छौँ होइन। हजुर, अब बाँकी 2 दिनसम्म पनि हामी खोजी उहाँहरूलाई खोजी कार्य गर्ने भनेर निर्णय पनि गरेको। हजुर, अरू 3 जनाको शब्द रोकिएको छ, उहाँको पार्थक्रिया प्रारम्भ पनि भइसकेको छ। हजुर, र खोज्नु चाहिँ अत्यन्त कठिन छ, खोला के अरे खोलाले धार बदलिराखेको छ। हजुर, त्यसलाई व्यवस्थापन गर्दै हामी खोजी कार्य जारी गर्छौँ। गाउँपालिकाले के कसरी उहाँहरूका परिवारलाई, विस्थापित घर परिवारलाई के कसरी व्यवस्थापन गरेको छ? हामीले जानकारी अनुसार यहाँहरूले केही सहयोग पनि, राहत स्वरूप पनि सहयोग गर्नु भएको छ भन्ने छ, के छ पुरा जानकारी दिनु न। जति बेला त्यो घटना घट्यो, हजुर, घटना घटेपछि करिब घटना बिहान 9:30 बिहान 9:00 घटना घटेको छ। घटना घटेपछि खबर पाउनेदेखि हामी स्थानीयहरू, स्थानीय प्रशासन, जनप्रतिनिधिहरू लगायत नेपाली सेना, सुदर्शिङ प्रशासन लागेर हामी उद्धार कार्यमा जुट्यौँ। त्यसको कारणले 2 जनालाई हामी उद्धार गर्न सक्यौँ र 1 जना उपचारपछि घर फर्किसक्नुभएको छैन, 1 जना उपचार क्रममा पनि हुनुहुन्छ। हजुर, र त्यसपछि पहिले एउटा डेलिगेटिभ मान्छे जाना जो पूर्व गाविस गृह गाविस पद्धति नै छ। हजुर, र त्यसपछि लगत्तै हामी 2 जनाको टिका थापा र निर्माण सिंह थापाको लाभ भेट्यौँ होइन। हजुर, त्यसमा हामी गाउँपालिका अब हामीले विभिन्न त्यो बाटोहरू सडक बनाउने टोलीसँग पनि हामी सहयोग मागेको थियौँ। 3 मिटर जस्तो पऱ्यो, 2 ब्याग र एउटा ठुलो ब्याग सुरु गरेर हामी काम प्रारम्भ गऱ्यौँ। हजुर, जसको कारणले पहिलो दिन नै त्यो 2 जनाको 3 जनाको टेस्ट पनि हामी प्राप्त गर्न सक्यौँ। 1 दिनको सकेनौँ, दोस्रो र तेस्रो दिन जारी राख्यौँ र आज छलफल प्रस्ताव गरी हामी सुरु केही दिन बाँकी भर्खर 2 दिनअघि हामी आफ्नो सुरुवात गऱ्यौँ। हजुर, त्यसमा स्थानीय त आफ्नो क्षमताले भएसम्म सबै आफ्नो सबै शक्ति प्रयोग पनि गरेको छ। हजुर, र सँगसँगै विस्थापित 6 जना परिवार, 6 वटा परिवार विस्थापित पनि भएको छ। हजुर, ती विस्थापित परिवारलाई हामी त्योभन्दा सुरक्षित ठाउँमा ल्याएर अहिले सबैको आफन्तहरू कहाँ राख्ने व्यवस्थापन गरेका छौँ। हजुर, कति रातहरू चामल, दाल, तेल हामी रातहरू पनि दिएका छौँ भने त्यसपछि गोठहरू व्यवस्थापन गर्ने टेन्टहरू पनि वितरण गरेका छौँ। र जो मृतकको परिवार, मृतक जो घरमा मृतक पऱ्यो, कति मृतक हामीले कार्यक्रम कार्यपालिकाको बैठक बसेर कति मृतकलाई 30,000 रुपियाँले
क्रिया खर्च दिने भनेर निर्णय पनि गऱ्यौँ। त्यो तिनजना परिवारलाई दिइ पनि सकेको 30,000 दरले भन्नुभयो है? हजुर, पच्चिसलाई र विस्थापित परिवारलाई हामी अहिले अस्थायी रूपमा बस्ने व्यवस्थापन गरेका छौँ। त्यो भेन्डमा खानेपानीको मूल पनि त्यही थियो र खानेपानी समस्या भएकोले खानेपानी पनि व्यवस्थापन गरिसकेका छौँ र अहिले अस्थायी रूपमा उहाँहरूलाई त्यहाँ खाली भएको घरमा बस्ने व्यवस्था पनि गरेका छौँ र त्यो अब करिब करिब 3 घरहरू त्यहाँ पनि बस्दैन भन्ने अवस्था देखिन्छ र उहाँहरूलाई अब हामी त्यो घर घर नै सार्नेहरू संकल्प लागेको छ। उहाँलाई सुरक्षित ठाउँमा नै अब लगेर हामी व्यवस्थापन आवास व्यवस्थापन गर्ने भनेर अध्यक्षज्यू जुन विस्थापित परिवारलाई सुरक्षित ठाउँमा राख्नुभयो, अब घाइतेलाई लगायत मृतकको परिवारलाई पनि सहयोग गर्ने कुरा छ। अहिले घाइते जुन उपचाररत हुनुहुन्छ उहाँको अवस्था कस्तो छ र उपचारबाट फर्किसकेका जुन घाइते हुनुहुन्छ उहाँको अवस्था चाहिँ कस्तो छ? उपचाररत घाइतेलाई पनि हामीले के अरे एकजना उपचार घाइते शिरबहादुर राणा फर्किसक्नु भएको छ। उहाँको काटिएको छ दुईवटा उपचारपछि अहिले घर फर्किसक्नु भएको छ। उहाँ अहिले अवस्था सामान्य छ। एकजना हुनुहुन्छ हाम्रो गाउँका डिरेक्टर कृष्ण गाउँ सभाको सदस्य पनि हुनुहुन्छ हुनुनाथ पाण्डे भन्ने। उहाँको पनि अवस्था सामान्य छ तर 2 अपरेस्ट गर्ने भनेर भनिसकेपछि अस्पतालमा बेच्नुहुन्छ। भोलि आउनुहुन्छ उहाँ। त्यो घाइतेहरूको पनि हामी उपचारको व्यवस्थापन हामी गाउँपालिका पठाउँदै गर्छौँ। घाइतेहरूसँग यहाँहरूले बुझ्दाखेरि त्यो पहिरो धेरै माथिबाट आएको देखिन्छ, उहाँहरूले के गरेर बस्नु भएको रहेछ अथवा अचानक उहाँहरू भाग्दा भाग्दै भाग्न सक्नु भएको सक्नु अथवा पहिरोको विषयमा उहाँहरूले के भन्नु? अलिक कम सुनियो किन? घाइतेहरूको विषयमा चाहिँ यहाँहरूले घाइतेसँग बुझ्दाखेरि त्यो पहिरोको विषयमा चाहिँ उहाँहरूले के भन्नुहुन्छ? 6 नै त्यहाँ जानुभएको थियो अथवा अन्य कामको लागि पानी बनाउन पहिरोको बस्तीलाई कसरी जोगाउन सकिन्छ पहिरोबाट भनेर जानुभएको भन्ने कुरा छ। उहाँहरूले चाहिँ के भन्नुभएको छ? यहाँले के बुझ्नु भएको छ? घाइतेसँग त अब हामी अरू धेरै कुरा गरिएको छैन। एकजना घाइते अस्ति हिजो फर्कनुभएपछि कालबाट फर्कनुभएपछि उहाँलाई त्यहाँ राखेर कता कहाँ जानुभएको थियो, एकजना हुनुहुन्थ्यो त्यो अरू साथीहरू कता के तपाईँ अगाडि पछाडि के हुनुहुन्थ्यो भनेर सोधेर त्यही अनुसार चाहिँ हामी तजबिन गरेका छौँ होइन। हजुर, अनि एकजना घाइते किसान हुननाथ पाण्डे चाहिँ पालपन हुनुहुन्छ, हामीसँग फोनमा कुरा गर्दा भइरहेको छ। हजुर, उहाँहरू खास जानुभएको त्यहाँ त्यो पहिरो गत साल पनि पहिरो आइराख्ने, त्यसमा चाहिँ घरमाथि पानी ट्याङ्की थियो र त्यो पानी ट्याङ्कीमा त्यो ढल आउँछ कि अहिले पहिरोको अवस्था के रहेछ भने त्यो दिन रातभरि पानी आएको के रहेछ भनेर बिहान त्यो 9 पानी परेको अवस्थामा नै त्यो निस्कनु भएको रहेछ। त्यो पहिरोको अवस्था हेर्नुलाई है त्यो अवस्था हेर्नुलाई निस्कनु भएको त्यो निस्कँदा निस्कँदै त्यो ठाउँमा पुग्दा मात्रै त्यो माथि आएर ठुलो पहिरो आएर त्यहाँको अवस्था हो। अध्यक्षज्यू जस्तै अस्ति जुन पहिरो गयो त्यस्ता जोखिमपूर्ण बस्तीहरू गाउँपालिकाभित्र कति छन् र तिनलाई स्थानान्तरण गर्नको लागि गाउँपालिकाले केही निर्णय गरेको छ अथवा के गरेको छ? त्यो एरियामा अहिले 6 विस्थापित हुनु भएको छ। करिब करिब 5 घर नै हामीले सार्नुपर्छ, त्यो सार्नुपर्छ भन्ने छ र सिङ्गो गाउँपालिकाभित्र पनि थुप्रै अरू ठाउँमा पनि समस्या छन्। जस्तो त्यो मानवीय स्थिति नभए पनि घरहरू अत्यन्त जोखिममा नपरिन हुने, वार्ड नम्बर 1 छ, वार्ड नम्बर 2 छ र अरू वडाहरूमा त्यो जोखिम बस्तीको पानी अझै बस्दा कारण त्यो समस्या आएको र हामी अहिले ती परिवारहरूलाई सुरक्षित ठाउँमा हामी ल्याउनुपर्छ, ती जस जहाँ जुन ठाउँमा अतिरिक्त छ त्यो सुरक्षित ठाउँमा ल्याउनुपर्छ भनेर हामीले एउटा छलफलमा पनि छ, डिसिजन तुरुन्त पनि गर्दैछ। जो त्यहाँबाट त्यो सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने यहाँहरूले तयारी गरिरहनु भएको छ। हजुर, हस् हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। धन्यवाद। सम्पूर्ण सम्पूर्ण हस् धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कालीगण्डकी गाउँपालिका कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै हुनुहुन्थ्यो र गाउँपालिकामा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 खरमा गएको पहिरोको विषयमा अपडेट गराउँदै हुनुहुन्थ्यो। अझै पनि 60 प्रेमचन्द्र पाण्डेको बेपत्ता हुनुहुन्छ, उहाँलाई भेटाउन सकिएको छैन र खोजी कार्य केही दिनलाई जारी राख्ने भनेर गाउँपालिकाले निर्णय समेत गरेको हामीलाई जानकारी गराउनु भएको छ र मृतकको परिवारलाई राहत स्वरूप 30,000 गाउँपालिकाले उपलब्ध
कराउने र घाइतेलाई 25,000 भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ। त्यसै गरी घाइतेको एकजना उपचार पछाडि फर्किसक्नु भएको छ र अर्को एकजना चाहिँ छिटै नै फर्किने जानकारी गराउनु भएको छ। र मृत्यु हुनेमा पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्थ्यो इमान सिंह राणा, सहित 3 जनाको मृत्यु भइसकेको छ र उहाँकोहरूको सामूहिक रूपमा अन्त्येष्टि पनि गरिएको छ र 1 जनाको खोजी कार्य जारी छ। यस्ता घटनाहरू हरेक ठाउँमा घट्न सक्छन्, यस्ता घटनाहरू घटिहाल्ने अवस्थामा छन् भनेर जोखिमपूर्ण ठाउँमा रहेका बस्तीहरूलाई स्थानान्तरण गर्ने जुन तयारी पनि भइरहेको कालीगण्डकी गाउँपालिकाले जानकारी गराएको छ र सेङ्जाको वालिङ नगरपालिकाले पनि यस्ता जोखिमपूर्ण बस्तीमा यी ठाउँमा रहेका मानिसहरूलाई केही समय अगाडि स्थानान्तरण गरेको थियो। यस्तै हरेक स्थानीय तहहरूले हरेक क्षेत्रमा रहेका नागरिकहरूलाई जोखिमपूर्ण बस्ती र नागरिकहरूलाई सुरक्षित ठाउँमा छिटोभन्दा छिटो राख्नको लागि जुन पहल गर्ने हो भने यस्ता घटनाहरू घट्ने थिएनन्। आज मात्रै पोखरामा पनि र पोखरा लगायत अन्य क्षेत्रमा पनि यता घटनाहरू पहिरोबाट मृत्यु भएको घटनाहरू हामी समक्ष जानकारी आएको छ र यहाँहरूलाई हामीले अपडेट गराइरहेका छौँ। हामी निरन्तर अपडेटमा छौँ। उहाँहरूको 60 वर्षे प्रेमचन्द्र पाण्डेको अवस्था जुन भेटिएको छ कि भेटिन्न र उहाँलाई भनौँ भोलि बिहानसम्म खोजी नीति गरी गर्दै गर्दा खोजी कार्य गर्दै गर्दा पनि नभेटिएको अवस्थामा के गर्दैछ गाउँपालिकाले अथवा कसरी अगाडि बढ्दैछ भन्ने विषयमा पनि हामी जानकारी गराउनेछौँ। भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ, यहाँहरूका कुनै गुनासा जिज्ञासा प्रतिक्रियाहरू छन् भने 063-44-69-70 जति बेला पनि फोन गरेर हामीलाई अपडेट गराउन सक्नुहुनेछ र लाइभ अवधिभरि यहाँहरूले हामीलाई फोन गरेर अहिले प्रत्यक्ष रूपमा पनि आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। भन्दै अर्को विषयवस्तु, प्रदेश सरकार अन्तर्गत रहेको सेङ्जाको कृषि ज्ञान केन्द्र जसले 2 जिल्ला हेर्छ सेङ्जा र कास्की, कर्मचारी नहुँदा अहिले कृषि ज्ञान केन्द्रमा कामै हुन छोडेको छ। कर्मचारी अभावका कारण कृषि ज्ञान केन्द्रले कुन कुन ठाउँमा हेर्ने, कुन कुन स्थानीय ठाउँमा पुग्ने र कृषकका गुनासा कसरी सुन्ने भन्नेमै अहिले चिन्ताको विषय परेको छ। कर्मचारी 17 जना कर्मचारीको दरबन्दी रहेको कृषि ज्ञान केन्द्रमा अहिले जम्मा 12 जना छन्, जहाँ कि प्रशासन समेत गरेर तर 11 जना कार्यालय प्रमुखसहित 11 जना कर्मचारी प्राविधिक कर्मचारी हुनुपर्ने ठाउँमा अहिले जम्मा 5 जना छन्। बाँकी कर्मचारी परिवर्ति नहुँदा, पद परिवर्ति नहुँदा गण्डकी प्रदेश कृषि मन्त्रालय अन्तर्गत कर्मचारी जुन पद परिवर्ति गरिन्थ्यो त्यो नहुँदा अहिले कृषि ज्ञान केन्द्रमा जति काम हुनुपर्ने थियो, कृषि काम ज्ञान केन्द्रले जति काम गर्न सक्थ्यो, जति काम गरेर कृषकका गुनासाहरूलाई समाधान गर्थ्यो, कृषकका समस्याहरूलाई समाधान गर्थ्यो, त्यति हुन सकेको छैन। अहिलेको लागि भने यो रिपोर्ट हो। प्रदेश सरकार अन्तर्गत रहेको कृषि ज्ञान केन्द्र स्याङ्जामा दरबन्दी अनुसार कर्मचारी नहुँदा समस्या परेको छ। 17 जनाको दरबन्दी रहेको कृषि ज्ञान केन्द्रमा हालसम्म जम्मा 12 जना मात्र कर्मचारी रहेका छन्। प्रशासनमा बाहेक ज्ञान केन्द्र प्रमुख सहित 11 जना कृषि प्राविधिक हुनुपर्ने ठाउँमा हाल जम्मा 5 जना मात्र प्राविधिक रहेका छन्, जसको कारण कृषकका समस्या गुनासा र कृषि क्षेत्रमा हुनुपर्ने काम सहज रूपमा हुन सकेको छैन। कर्मचारी अभावकै कारण कृषक समक्ष पुगेर काम गर्न असहज भएको कृषि ज्ञान केन्द्रका प्रमुख शालिकराम अधिकारीले बताए। कृषि ज्ञान केन्द्र स्याङ्जाको कार्यक्षेत्र स्याङ्जा र कास्की जिल्ला दुईटा जिल्लामा हामीले काम गर्छौँ र हाम्रो स्वीकृत दरबन्दी जम्मा 17 जना प्रशासन लेखा लगायत प्राविधिक लगायत सबैजना गर्दा 17 जना हाम्रो टोटल स्वीकृत दरबन्दी हो र यसमा चाहिँ हामी प्राविधिकहरू जम्मा 5 जना छौँ, 5 जना दरबन्दी खाली छ। त्यो कारणले गर्दाखेरि प्राविधिक कार्यालयमा कृषि कार्यालयमा प्राविधिक दरबन्दी नै खाली भइसकेपछि स्वभावत यहाँबाट दिने प्राविधिक सेवा टेवा र किसानको घर दैलोमा पुगेर दिने प्राविधिक सेवा लगायतका अन्य जति पनि काम कृषि सम्बन्धी जति पनि काम हुन्छन् त्यो कामलाई पक्कै पनि बाधा परेको छ र यसै गरी हाम्रो चाहिँ कार्यक्षेत्र अन्तर्गत होइन कि कार्यक्षेत्रमा कास्की र स्याङ्जा जिल्लामा जम्मा 16 पालिकाहरू छन् र 16 पालिकामा चाहिँ पर्याप्त मात्रामा कृषिसँग सम्बन्धित कृषि प्राविधिकहरू हुनुहुन्न। त्यो पनि त्यो कारणले गर्दाखेरि पनि काम गर्न अलिकति असहज। हरेक स्थानीय तहमा एउटा स्थानीय तहमा कम्तीमा पनि 4 जनाको दरबन्दी छ कृषि प्राविधिकहरूको, तर त्यो त्यो 4 जना दरबन्दी फुलफिल भएको अवस्था छैन। 16 पालिकामा करिब करिब सबै पालिकामा
एक दुईटा पालिकामा चाहिँ पालिकाकै इनिसिएटिभमा करारमा राखेर उहाँहरूले कृषि सम्बन्धी कामहरू गर्नुभएको छ, तर थाई कर्मचारीहरू चाहिँ कृषिसँग सम्बन्धित थाई कर्मचारीहरू चाहिँ एकदमै कम भएको अवस्था छ। कृषि ज्ञान केन्द्रको कार्यक्षेत्र कास्की र साइङ्जा गरी दुईवटा जिल्ला रहेको छ, तर दुईवटा जिल्ला हेर्नुपर्ने कृषि ज्ञान केन्द्रमा कृषि प्राविधिक दरबन्दी अनुसार नहुँदा समस्या परेको हो। साइङ्जा र कास्की गरेर हरेक स्थानीय तहमा हुने कृषि सम्बन्धी सबै काम ज्ञान केन्द्रले गर्नुपर्छ, तर ज्ञान केन्द्रमै कर्मचारी अभाव हुँदा कृषि ज्ञान केन्द्रले काम गर्न सकेको छैन। अब यो समय बर्सातको समय, खेतीबाली लगाउने समय, खेतीबाली भित्राउने पनि समय, हिउँदमा लगाइएका धानहरू भित्राउने समय, अहिले वर्षामा मुक्सिरमा भित्राउने धानहरू लगाउने समय लगायत अन्य विविध कामहरू कृषि क्षेत्रमा गर्नुपर्ने काम, हरेक क्षेत्र भनौँ न हरेक क्षेत्रका कामहरू हुन्छन्, तर यो विशेष समय कृषि क्षेत्रको समय, कृषिको समय किसानहरू अहिले खेतबारीमा भेटिन्छन्, मकै भाँच्ने, धान रोप्ने लगायतका विविध कामहरू गरिरहेका छन्। कृषि किसानसँग सम्बन्धित नेपाल कृषि प्रधान देश, किसानसँग सम्बन्धित कार्यालय कृषि ज्ञान केन्द्र, जसले हरेक किसानका घर घरमा पुगेर अथवा हरेक किसानहरूका फर्महरूमा पुगेर किसानसँग गुनासा जिज्ञासाहरू केही छन् भने त्यसलाई समाधान गर्नुपर्ने कृषि प्राविधिकहरू चाहिन्छ, आवश्यकता हुन्छ। उनीहरू नै कृषि ज्ञान केन्द्रमा नभएपछि कृषि ज्ञान केन्द्रका केही कर्मचारीले सेङ्जा र कास्कीका दुईवटा जिल्ला, कास्की गरेर दुईवटा जिल्ला कसरी हेर्ने, कसरी उनीहरूका कृषकहरूका समस्या समाधान गर्ने, यो आफैमा प्रश्न खडा छ। यस विषयमा हामीले कृषि मन्त्रालय का माननीय भनौँ कृषि मन्त्रीसँग पनि विशेष कुराकानी गर्ने प्रयास गरेका थियौँ। आजको लागि भने समय अभावका कारण उहाँसँग कुराकानी गर्न सकेनौँ। हामीले उहाँलाई जानकारी पनि गराएका छौँ र भोलि मात्र शनिबार मात्र उहाँ स्याङ्जा आउने भएका कारण पनि आज हामीले उहाँलाई पनि यो विषयमा जानकारी गराएको र भोलि प्रत्यक्ष रूपमा भेटेर नै उहाँलाई यस विषयमा जानकारी गराउने र कर्मचारी पदपूर्तिको लागि के कसरी अगाडि बढ्ने र दुईवटा जिल्ला हेर्ने कृषि प्राविधिक जम्मा पाँचजना, 11 हुनुपर्नेमा जम्मा 5 उहाँहरूले कसरी काम गर्नुभएको छ भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा भेटेर उहाँलाई जानकारी गराउनेछौँ। र यसरी कर्मचारी अभावकै कारण कृषि क्षेत्रमा काम हुन नसक्नु र कृषिको भने जतिको उपलब्धि र उत्पादन हुन नसक्ने हो भने यो दुःखद कुरा हो। स्याङ्जा जिल्लाका हरेक स्थानीय तहहरूले पनि यस विषयमा ध्यान दिनुपर्नेछ र कास्की पनि हेर्न परिसके पछाडि कास्कीले पनि यसलाई हेर्नेछ पक्कै पनि। र गण्डकी प्रदेशको कास्कीको पोखरामा कृषि मन्त्रालय नै रहेका कारण र कृषि मन्त्रीसँग पनि हामी यस विषयमा कुराकानी गर्नेछौँ, विशेष बहसहरूका रूपमा पनि हामीले यस विषयलाई लिएका छौँ र हरेक क्षेत्रमा कामहरू भइरहेका छन्, तर कृषि क्षेत्रमा कर्मचारी अभावकै कारण समस्या भएको जानकारी आइसके पछाडि हामीले यो रिपोर्ट बजाएका। हामी भोलि पनि सम्बन्धित व्यक्ति कृषि मन्त्रीसँग नै यस विषयमा सोध्नेछौँ र आगामी हप्ता यहाँहरूलाई हामीले अपडेट गराउनेछौँ भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेकाले म निर्भीक नारायण लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।